परम्परागत भारत भ्रमणको संस्कारलाई तोड्दै मालदिप्सका राष्ट्रपति मोहम्मद मुइज्जू 6 दिने राजकीय भ्रमणको लागि आज चीन जाँदै भारतलाई भने लाग्यो निकै ठूलो झड्का। चीन भ्रमणमा जानु अघि भारतलाई फेरि सेना फिर्ता लैजान गरिए आग्रह, तर भारतको मोदी सरकारले भने गर्यो आनाकानी। दुई कोरियाली प्रायद्वीपको शान्ति तथा रक्षाका लागि चीनले गर्यो बोल्ड निर्णय। पछिल्लो घटनाक्रमलाई आफूले नजिकबाट नियालिरहेको दियो जानकारी। आवश्यक परे अघि बढ्ने गर्यो घोषणा। अबको 2 महिनाभित्र नागढुङ्गा 9 विशेष सुरुङ मार्गको निर्माण सम्पन्न हुने। देशभर छायो निकै खुसियाली। जापानी कामदारले गर्दैछन् यसरी धमाधम काम। इन्डोनेसियामा भएको शक्तिशाली ज्वालामुखी विस्फोटबाट 23 जना पर्यटकको मृत्यु। एउटा अन्तर्राष्ट्रिय विमानस्थल नै बन्द गरियो। इजरायली हमलामा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 22,000 नाघ्यो। घाइते हुनेहरूको संख्या 57,000 नाघ्यो। राष्ट्रसङ्घले जनायो गम्भीर चिन्ता। जितगढी किल्लाको मर्मत तथा पुनर्निर्माणपछि सेनाले बुटोल उपमहानगरपालिकालाई लगायो जिम्मा। राष्ट्रपति रामचन्द्र पौडेलदेखि बुटोल उपमहानगरपालिकाका प्रमुखसम्मले गरे यस्तो घोषणा। हालै भारतसँग भएका सम्झौता बारेमा प्रचण्डलाई बोलाएर जानकारी लिने कानुन न्याय तथा मानवाधिकार आयोगको निर्णय। प्रधानमन्त्री र अर्थ सचिवको मिलेमत्तोमा राष्ट्रघाती सम्झौता भएको खुलासा। र सिराहा र धनुषा जोड्ने नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलको निर्माण अन्तिम चरणमा पुग्यो। हालै चीनबाट आएको टोलीले भेट्यो नेपालको ओलम्पिक टोलीलाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रपति भएपछि पहिलो राजकीय भ्रमण भारत गर्ने प्रचलन भत्काउँदै मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जू आइतबार चीनको औपचारिक भ्रमणमा जाने भएका छन्। 6 दिने चीनको औपचारिक भ्रमणमा जाने सूचना मालदिप्सको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। मालदिप्सकी प्रथम महिला जाहिदा महमेद पनि औपचारिक भ्रमणमा सहभागी हुने भएकी छन्। राष्ट्रपतिको राजकीय भ्रमण जनवरी 7बाट 12 सम्म हुने बताइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उनी चीन जान लागेको राष्ट्रपति कार्यालयले जनाएको छ। आफ्नो पहिलो राजकीय भ्रमण चीनको गरे पनि पहिलो विदेश भ्रमण भने चीन होइन। उनी गत जुन 21मा 2 दिने दुबईको अनौपचारिक भ्रमणमा निस्किएका थिए। मालदिप्समा भएका भारतीय सैनिकलाई हटाउने मुद्दा लिएर चुनावमा उठेका राष्ट्रपति मोहम्मदले एक दिन अगाडि भारतको टाइम्स अफ इन्डियालाई अन्तर्वार्ता दिँदै मालदिप्सका जनताले विदेशी सैनिकहरू राख्न नो भनेको भन्दै भारत जस्तो प्रजातन्त्रले मालदिप्सको सदनबाट स्वीकृति नलिइकन सैनिक राख्नु गलत भएको बताएका थिए। उनले आफू भारत वा चीन प्रस्थ नभई मालदिप्स प्रस्थ भएको बताएका छन्। कोरियाली प्रायद्वीपको शान्ति तथा स्थिरताको सुरक्षा गर्नुपर्ने चीनले धारणा राखेको छ। हिजो आयोजित चिनिया विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा प्रवक्ता वाङ बेनविनले वर्तमान कोरियाली प्रायद्वीपको परिस्थिति सम्बन्धी प्रश्नको जवाफ दिँदै उनले भने चीनले कोरियाली प्रायद्वीपको परिस्थितिको विकास तथा परिवर्तनमाथि नजर पुर्याइरहेको छ। हाल सम्बन्धित पक्षबीचको द्वन्द्व बढेर प्रायद्वीपको परिस्थिति क्रमशः गम्भीर बन्दैछ। छिमेकी चीनले प्रायद्वीपको शान्ति तथा स्थिरताको सुरक्षा गर्न वार्ता तथा सल्लाह मार्फत समस्याको समाधान गर्न सुझाव दिएको छ। चीनले दुवै पक्षलाई संयमता कायम राख्नको साथै तनाव बढाउने कुनै कदम नचालेर अर्थपूर्ण वार्ता पुनः सुरु गर्नुपर्ने बताएको छ। निर्माण थालेको 50 महिनामा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको प्रगति 67.61% छ। सुरु सम्झौता अनुसार यसको समयावधि 2080 वैशाखमा सकिएको हो। उक्त समयभित्र काम नसकिएपछि 3 महिना म्याद थप गर्दै 2080 साउन 4 सम्म पुर्याइएको थियो। यस अवधिमा पनि काममा प्रगति नदेखिएपछि दोस्रो पटक 2080 वैशाख 13 सम्म म्याद थपिएको छ। आयोजना सुरु भए यता 14 अर्ब 6 करोड 2 लाख रुपैयाँ खर्च भइसकेको छ। अहिले 2 शिफ्टमा काम भइरहेकाले प्रगति राम्रै रहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। धादिङ र काठमाडौँ दुवैतिर धमाधम काम भइरहेको निर्माण आयोजनाले जनाएको छ। कुनै समस्या आइ नपरे अबको 2 महिनाभित्र मुख्य सुरुङको ब्रेक थ्रु हुने आयोजनाका उपआयोजना निर्देशक गोविन्द डुमरुको भनाइरहेको छ। बेला बेला आइपर्ने समस्याले केही ढिला भएको हो। समस्या आइ नपरेको भए काममा धेरै प्रगति हुन्थ्यो उनले भने। अहिले निरन्तर काम भइरहेको छ। यही रफ्तारमा काम भए 2 महिनाभित्र मुख्य सुरुङ खन्ने काम सकिन्छ।
मुख्य सुरुङ खन्न अब 95 मिटर मात्र बाँकी रहेको छ। समग्र सुरुङ खन्ने काम 1.8% मात्र बाँकी रहेको आयोजनाले जनाएको छ। दिनमा 3 देखि 6 मिटरको दरले खन्ने काम भइरहेको छ। उनले भने धादिङतर्फ मुआब्जाको केही समस्या भएकाले समाधानको प्रयास भइरहेको छ, तर पहिला जस्तो मुआब्जाको समस्या अहिले धेरै नरहेको उनले बताएका छन्। अहिले निर्माणमा प्रतिदिन करिब 500 कामदार परिचालित रहेका छन्। मुख्य सुरुङको दूरी 2688 मिटर मध्ये 2593 मिटर खनिसकिएको छ। गत साउन 22 मा आपतकालीन उद्धार सुरुङको ब्रेक थ्रु भएको थियो। 2557 मिटर दूरी रहेको आपतकालीन सुरुङको ब्रेक थ्रु भएसँगै अहिले फिनिसिङको काम भइरहेको छ। मुख्य सुरुङ खन्ने काम सकिए पनि यातायात सञ्चालनमा आउन भनी समय लाग्नेछ। सुरुङ खनेको 1 वर्षभित्र फिनिसिङको काम सकेर उक्त खण्डमा यातायात सञ्चालनमा ल्याइने जनाइएको छ। नेपालको यातायातमा सुरुङ मार्ग पहिलो भएकाले निर्माणको क्रममा कुनै समस्या नआए 2081 पुसमा यातायात चल्ने गरी काम गरिरहेको योजनाको दाबी रहेको छ। काठमाडौँको चन्द्रगिरी स्थित टुटीपाखा र धादिङको धुनीबेसी नगरपालिका स्थित सिस्ने खोलामा सुरुङ निर्माणको काम अन्तिम चरणमा रहेको छ। त्यसका लागि आवश्यक पूर्वाधार निर्माणको काम भइरहेको आयोजनाले जनाएको छ। यसअनुसार 3वटा अन्डरपास, 4वटा बक्स कन्भर्ट, 1वटा ओभरपास र 3वटा पुल निर्माण भइसकेका छन्। यो सुरुङ सञ्चालनमा आएपछि नागढुङ्गा उकालोमा हुने ट्राफिक जाम कम हुनेछ। यात्रुले ट्राफिक जामको शास्ति खेप्नु पर्ने छैन। सुरुङ बनेपछि 7.5 किलोमिटर सडक छोटिने आयोजनाको भनाइरहेको छ। सुरुङ मार्ग मोटरसाइकल, पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर र ग्यास बुलेट भनी आउजात गर्न पाउने छैनन्। अन्य आयोजनाको तुलनामा यसको निर्माणमा प्रगति राम्रो रहेको सडक विभागका महानिर्देशक शीतल बाबु ढकालको भनाइरहेको छ। 2076 कार्तिकमा निर्माण थालिएको सुरुङको काम सम्झौता अनुसार 42 महिनाभित्र सकिनुपर्ने थियो। सुरुङ मार्ग निर्माणको जिम्मा जापानी कम्पनी हाजमा इन्डो कर्पोरेसनले लिएको हो। सडकमा जापानको 16.5 अर्ब रुपैयाँ ऋण सहयोग रहेको छ। ठेक्का भनी 22.5 अर्ब रुपैयाँ हो। यसमा 6 अर्ब रुपैयाँ नेपाल सरकारको रहेको छ। इन्डोनेसियाको पश्चिमी सुमत्रा प्रान्तमा रहेको मिनाङ्काबाउ अन्तर्राष्ट्रिय विमानस्थल अस्थायी रूपमा बन्द गरिएको छ। मारापी क्षेत्रमा ज्वालामुखी विस्फोटपछि शुक्रबार विमानस्थल बन्द गरिएको हो। यस निर्णयबाट असुविधा हुन सक्दछ, तर सबैको सुरक्षा मुख्य प्राथमिकता हो। आशा छ अवस्था चाँडै सुधार हुनेछ, यातायात मन्त्रालयको हवाई यातायातका महानिर्देशक क्रिस्टी इन्डाहा मुर्नीले भनेकी छन्। ज्वालामुखीको खरानीले इन्जिनलाई हानि पुर्याएर उडान खतरामा पर्न सक्ने भएकाले विमानस्थल अस्थायी रूपमा बन्द गरिएको हो। विमानस्थल बन्द भएपछि 19वटा उडान पुनः सार्नु परेको थियो। यही 3 डिसेम्बरमा मारापी ज्वालामुखी विस्फोट हुँदा 23 जना पर्वतारोहीको मृत्यु भएको थियो भने 52 जना गम्भीर घाइते भएका थिए। इजरायल हमास बीच द्वन्द्व सुरु भएदेखि गाजापट्टीमा इजरायली हमलामा मृत्यु हुने प्यालेस्टाइनीको सङ्ख्या 22,600 पुगेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले शुक्रबार जनाएको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै जनाएअनुसार इजरायली सेनाले गत 24 घण्टामा गाजामा 15वटा आक्रमण गरेको छ, जसमा 162 जनाको मृत्यु भएको छ भने 296 जना घाइते भएका छन्। गत अक्टोबर 7 मा इजरायलले हमासको अप्रत्याशित आक्रमणको जवाफमा गाजा विरुद्ध आफ्नै सैन्य कारबाही सुरु गरेदेखि 22,600 जनाको मृत्यु भएको छ भने घाइतेहरूको सङ्ख्या 57,910 पुगेको छ। नेपाल अङ्ग्रेज युद्धमा नेपालले जित हासिल गरेको जितगढी किल्ला संरक्षण र पुनर्निर्माणपछि नेपाली सेनाले बुटोल उपमहानगरपालिकालाई हस्तान्तरण गरेको छ। हिजो शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेलाई किल्ला हस्तान्तरण गरेका थिए। गरुड दल गणले संरक्षण र पुनर्निर्माण गरेको किल्लाको संरक्षण, प्रवर्धन र सञ्चालनको जिम्मा अब बुटोल उपमहानगरपालिकाले पाएको छ। बुटोल उपमहानगरपालिकाको वडा नम्बर 1 मा पर्ने यो गढी तिनाउ नदीको बायाँ किनारमा रहेको छ। जितगढीमा 1872 सालको वैशाख 7 गते नेपाली सेना र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा नेपालले विजय हासिल गरेको थियो। कर्णेल उजिर सिंह थापाको कमान्डोमा तैनाथ नेपाली फौजले अङ्ग्रेज फौजलाई हराएको थियो। किल्ला हस्तान्तरण कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई बृहत बुटोलको पर्यटकीय केन्द्रका रूपमा विकास गर्नुपर्ने बताएका छन्।
उनले जितगढी नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा रहेकाले यस वरपरका ऐतिहासिक पुरातात्विक धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी रहेको बताएका छन्। किल्ला हस्तान्तरणपछि मेयर खेलराज पाण्डेले जितगढी किल्लालाई युद्ध सङ्ग्रहालय, मणिमुकुन्द सेनको ग्रीष्मकालीन दरबार, नुवाकोट गढी, पाल्पा तानसेनको भगवती जात्रासँग जोडेर पर्यटकीय स्थल र नेपाल अङ्ग्रेज युद्धको अध्ययन स्थलको रूपमा विकास गर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिले भारतसँग भएको सम्झौताका बारेमा प्रधानमन्त्रीसँग जानकारी लिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा भएको सहमति र सम्झौताका विषयमा जानकारी लिन प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको हो। बैठकमा केही समिति सदस्यहरूले नेपाल र भारतबीच भएका केही सम्झौता मुलुकको हित विपरीत हुन सक्ने भएकाले सरकारसँग जानकारी माग गर्नुपर्ने धारणा राखेका थिए। सांसदहरूको मागपछि समिति सभापति विमला सुवेदीले सम्झौताका विषय समितिको पनि क्षेत्राधिकार भएकाले यस विषयमा प्रधानमन्त्रीलाई समितिमा बोलाएर जानकारी लिने निर्णय गरेको बताए। बैठकमा समिति सदस्य महेश बर्तौलाले नेपाल र भारतबीच भएको सम्झौतामाथि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको बताए। उनले समानान्तर सरकारको अभ्यास गर्ने गरी भारतलाई अधिकार दिएको भन्ने कुरा पनि आएकाले सम्झौताका बारेमा प्रधानमन्त्रीले समितिमा जानकारी गराउन माग गरे। त्यस्तै समिति सदस्य सन्तोष परियारले अन्तर्राष्ट्रिय सहमति सम्झौता समितिको कार्यक्षेत्रभित्र पर्ने भएकाले भारतसँग भएका सहमतिबारे जानकारी लिनुपर्ने बताए। उनले सरकारले राज्यलाई लामो समयसम्म असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्न नहुने उल्लेख गरे। भारतीय दूतावासले एउटै परियोजनामा 20 करोडसम्म अनुदान दिन सक्ने गरी हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट HICDP कार्यान्वयन गर्न सहमति दिएकोमा सत्तारूढ गठबन्धनमा असन्तुष्टि देखिएको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमणका क्रममा बिहीबार अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले हस्ताक्षर गरेका थिए। स्रोतका अनुसार बिहीबार बिहान बसेको सत्तारूढ 4 दलको बैठकमा नेताहरूले यसबारे चासो राखेका थिए। राष्ट्रिय सभा निर्वाचनबारे छलफल गर्न बसेको बैठकको अन्त्यमा नेताहरूले भारतीय दूतावासले दिने अनुदानबारे प्रश्न उठाएका थिए। तर प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्री जयशङ्करको भ्रमणका क्रममा यो एजेन्डा नै नभएको भन्दै छलफल नै गर्नु नपर्ने बताएका थिए। साँझ सहमति भएको सार्वजनिक भएपछि नेताहरू आश्चर्यमा परेका थिए। एक मन्त्रीका अनुसार 20 मङ्सिरमा बसेको मन्त्री परिषद बैठकमा अर्थ मन्त्रालयले हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि भारत सरकारको अनुदान सहायता स्वीकार गर्ने प्रस्ताव ल्याएको थियो। तर विगतदेखि यसको विरोध गर्दै आएका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विरोध गरे। भारतीय दूतावासलाई सोझै अनुदान बाँड्न दिन नहुने उनको मत रहेको छ। दूतावासले परियोजना छनौट गर्ने नभई रकम खर्च गर्ने क्षेत्र मात्र तोक्न सक्ने मात्र यस्तो सहायता स्वीकार गर्नुपर्ने उनले बताए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र परराष्ट्र मन्त्री एनपी साउदले भने अहिलेकै मापदण्ड अनुसार जानुपर्ने मत राखे। तर गृहमन्त्री श्रेष्ठले त्यसो गर्न नसक्ने बताएपछि प्रधानमन्त्री प्रचण्डले आर्थिक समितिमा पठाउन विकल्प अघि सारे। 1-2 दिन समितिमा पठाएर हेरौँ न त भनेपछि त्यही निर्णय भएको हो, एक मन्त्रीले भने। तर बैठकको निर्णयमा स्वीकार गर्ने भनेर लेखिएको पाइएको छ। 21 मङ्सिरमा मन्त्री परिषदको निर्णयमा पनि भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने हाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयनका लागि अनुदान सहायता स्वीकार गर्ने भनेर प्रष्ट लेखिएको छ। तर मन्त्रीहरूले पत्तै पाएनन्। भारतीय विदेश मन्त्री आएको बेला यो सम्झौता हुन लागेको समाचार आएपछि बिहीबार सत्ता गठबन्धनको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, माओवादी वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीलाई सोधेका थिए, तर उनले एजेन्डामै नभएको बताए। सहमति भएपछि नेता तथा मन्त्रीहरूले प्रधानमन्त्रीदेखि मुख्य सचिवलाई समेत सोधेका थिए। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले प्रधानमन्त्रीको निर्देशनमा यस्तो निर्णय गरिएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारतीय दूतावासले आफू खुसी खर्च गर्न नपाउने भनेर वाचा गरेका छन्। तर भारतले यो परियोजना दूतावास मार्फत चलाइराख्न पाउनुपर्ने भन्दै कूटनीतिक दबाब दिएको थियो र यो कार्यक्रमले 2077 सालबाट पुरानै स्वरूपमा निरन्तरता पाइरह्यो। यो रकम अहिले सरकारी बजेटरी प्रणालीमा आउँदैन र दूतावास आफैले आयोजना बाँडेर सोझै भुक्तानी गर्छ।
प्रचलित विधि अनुसार स्थानीय तह वा अन्य सरकारी निकायबाट प्राप्त माग सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परीक्षण गरी अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्ने र अर्थले प्राथमिकताको आधारमा सहायता परिचालनका लागि भारतलाई अनुरोध गर्नुपर्नेछ। तर राजनीतिक दलका नेता कार्यकर्तादेखि सरकारी कर्मचारी, स्थानीय अगुवा र सामाजिक अभियन्ता SPD परियोजना अन्तर्गत बजेट लिन भारतीय दूतावास धाउनी गरेका छन्, किनकि अर्थ मन्त्रालयबाट आएको लिस्टबाट आयोजना छनौट गर्ने अन्तिम निर्णायक दूतावास नै हो। अब आयोजनाको अधिकतम बजेट सीमा 20 करोड पुर्याउँदा समुदायसम्म नै भारतीय प्रभाव र हस्तक्षेप विस्तार हुने आलोचकहरूको चिन्ता रहेको छ। यो सम्झौताले कतिपय विज्ञहरूले भारतले नेपालमा समानान्तर सरकार चलाउन खोजेको आशंका व्यक्त गरेका छन्। अनुसार सिराहा जोड्ने कमला नदीमा नेपालकै लामो झोलुङ्गे पुल निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। सिराहाको सिराहा नगरपालिका 13, मलहनिया र धनुषाको जनकनन्दनी गाउँपालिका 6 काठाललाई जोड्न निर्माण भइरहेको सो झोलुङ्गे पुल 1501 मिटर लामो र 4 फिट उचाइको रहेको छ। यस प्रकारको पुल नेपालकै सबैभन्दा लामो रहेको दाबी गरिएको छ। सङ्घीय सरकारको 28 करोड लागतमा निर्माण भइरहेको सो पुलको ठेक्का थानी निर्माण सेवा काठमाडौँले पाएको छ। पुल निर्माणको काम माघ दोस्रो सातासम्म सम्पन्न हुने निर्माण कम्पनीका इन्जिनियर विनोद कुमार मण्डलले बताएका छन्। ठेक्का अवधि 2081 असार मसान्तसम्म भए पनि 6 महिना अगावै माघ महिनाभित्रै सक्ने लक्ष्यका साथ तीव्र गतिमा काम भइरहेको उनले बताएका छन्। सरकारसँग ठेक्का सम्झौता गरेर निर्माण कम्पनीले 2079 असोज 1 गतेदेखि काम सुरु गरेको थियो। इन्जिनियर मण्डलले भनेका छन्, धनुषातर्फको सम्पूर्ण काम सकिएको छ। सिराहातर्फ ओर्लनी उक्लनी सिडी निर्माणको काम अन्तिम चरणमा रहेको छ। केही दिनभित्र सम्पन्न गरेर आवत जावतका लागि बाटो खुल्ला गर्नेछौँ। पुल सञ्चालनमा आएपछि जनकपुर र सिराहा आवत जावत गर्न वर्षौँदेखिको समस्या हट्ने स्थानीय मुकेश शर्माले बताएका छन्। पुलबाट दैनिक दुवै जिल्लाका 5000 मानिसलाई ओहोर दोहोर गर्न सजिलो हुने बताउँदै उनले भनेका छन्, सिराहाबाट 35 किलोमिटरको दूरीमा रहेको जनकपुर पुग्न पूर्व पश्चिम राजमार्ग तथा भारतको बाटो भएर जानुपर्ने बाध्यता हट्छ। हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा निर्माण भएको बहुप्रतिष्ठित कमला पुल उद्घाटन अघि नै भत्किएपछि आवत जावत गर्न समस्या भएका बेला पुलको विकल्पको रूपमा झोलुङ्गे पुल वरदान साबित हुने सो क्षेत्रका सर्वसाधारणको भनाइरहेको छ। गोरखापत्र अनलाइनका अनुसार पुल बनेपछि यस क्षेत्रको उत्पादन र बजारीकरण बढ्नेछ। चीनको चेचियाङ प्रान्तको खेलकुद प्रतिनिधिले शुक्रबार नेपाल ओलम्पिक कमिटीका पदाधिकारीहरूसँग शिष्टाचार भेट गरेका छन्। साधो बाटो स्थित कमिटीको प्रधान कार्यालयमा भएको भेटमा दुई पक्षबीच सहयोग र सहकार्यको आदान प्रदान गर्नेबारे छलफल भएको थियो। चेचियाङ प्रान्तको प्रमुख सहर वाङचाउले हालै मात्र एसियाली खेलकुदको आयोजना गरेको थियो। सो अवसरमा कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले वाङचाउले सफलतापूर्वक एसियाली खेलकुदको आयोजना गरेकोमा धन्यवाद व्यक्त गर्दै चीनले नेपाली खेलकुदको विकासमा लामो समयदेखि लगातार सहयोग गर्दै आएको बताएका छन्। चिनिया प्रतिनिधि मण्डलका प्रमुख चेङ याउले एसियाली खेलकुदमा नेपालको उत्साहवर्धक सहभागिताका लागि धन्यवाद व्यक्त गरे। सहभागिताको आधारमा विश्व खेलकुदकै सबैभन्दा ठूलो खेल महोत्सवका रूपमा आयोजना भएको वाङचाउ एसियाली खेलकुदलाई अहिलेसम्मकै सफल मानिएको छ। त्यस प्रतियोगितामा नेपालले 1 रजत र 1 काँस्य पदक जितेको थियो। याउ हाउचाउ एसियाली खेलकुद आयोजना कमिटीका उपसचिव हुन्। यस्तै उनी चेचियाङ प्रान्तको खेलकुद ब्युरोका निर्देशक समेत हुन्। उनले आफ्नो प्रान्त नेपालीको विकासका लागि सहयोग गर्न सधैँ तयार रहेको बताउँदै दुई देशबीच प्रतियोगिता र प्रशिक्षणका लागि खेलाडी आदान प्रदान गर्ने प्रस्ताव पनि राखे। उनले आफूहरू नेपालमा ड्रागन बोट खेलको प्रवर्धन र विकास गर्न पनि तत्पर रहेको बताएका छन्। दक्षिण चीनमा यो खेल निकै लोकप्रिय रहेको र चीन अहिले यसको प्रचार प्रसारमा रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।